वर्ष जस्तै योपालि पनि 15 अगस्तको दिन हामी तीन भाइ म सेवन भाइले दाजु इन्डियाको 75th इन्डिपेन्डेन्स डे मनाउन मिरिकतिर जाँदैछौँ। आज मिरिकमा ठुलो प्रोग्राम छ भनेर सुनेको थियौँ, त्यसैले हामी मिरिकतिर जाँदैछौँ। तर फर्चुनेटली या अनफर्चुनेटली भनौँ, बिच बाटोमा मामाहरूको चेकिङ चल्दै रहेछ। त्यही माथि हामी ती तीनजना छौँ एउटा स्कुटीमा, त्यही कारण हामी ब्याक हुनु पर्यो। अब हाम्रो अर्को डेस्टिनेसन भयो असले फल्स। एक्चुली हामी त्यहाँ जाने हामी तीन भाइको पहिलेदेखि नै चाहना थियो एक्चुली, त्यसै कारण विदाउट एनी प्रोपर प्लानिङ हामी तीन भाइ ओह्रालो लाग्यौँ तीनजना स्कुटी। असले फल्स इट्स अ भर्जिन वाटरफल। सायद कमैलाई याद होला यो वाटरफलको बारेमा। इट्स वान अफ द मोस्ट ब्युटिफुल प्लेस फर नेचुरल लभर, फर ट्रेकर्स एन्ड अल्सो फर हाइकर्स। सायद यो वाटरफल वान अफ द लङ्गेस्ट वाटरफल होला होल अफ वेस्ट बेङ्गाल। So enjoy this short video of Ashalae Falls and its natural beauty. Lujum. ओ सेवन पर्खिन। यहाँ अब असले खोला जाइँदैछ। म सेवन अनि भाइले दाजु चोर बाटो भएर जाइँदैछ। अब यो यस्तो छ सिनेरी। अब असले खोला चाहिँ निकै नै कति आधी घन्टामा पुग्छ होला है त्यस्तै। आम्मा दाजु आउनु है। यो बाटो चोर बाटो हिँड्दै जानु पर्यो। एउटा घर मात्रै रहेछ त्यहाँ। हिँड्दै असले खोला जाइँदैछ। ब्याकग्राउन्डमा चाहिँ असला खोला देख्दैछ। यस्तो बाटो अप्ठ्यारो रहेछ। रेनी सिजन पनि हो, तर पनि यहाँसम्म चाहिँ आइयो। अब अझै ओह्रालो जानुपर्ने छ। सो दिस इज असले फल्स विच फल्स अन्डर खरबनी एन्ड टिङ्लिङ टी गार्डन। इट्स इन बिट्विन खरबनी एन्ड टिङ्लिङ टी गार्डन एन्ड हियर इट इज दिस इज द मेची खोला रिभर। असले फल्स जाइँदैछ। अब यो बाटो भइवरी जानुपर्छ होइन है। दाजु आउनुहोस् है, हत्तु बनाए।
उकालो है सेवन कहाँ गएको गार्बेजको उत्यो पनि रहेछ यहाँ झन्डासँग एउटा फोटो खिच्नु पर्छ ओके असलले मजाले झुलियो अब चाहिँ जानुपर्छ लु जाउँ जाउँ बाटो पनि त्यस्तै छ सानो होटल रहेछ केटाहरूले खाँदैछ खाना हजुर माथिसम्म आएको मेची टेबल त युनिक है टेबलहरू नि युनिक एक्स्ट्रा गजमेर होमस्टे यहाँ छ छोटो गजमेर होमस्टे चाहिँ यतापट्टि रहेछ यो गजमेर होमस्टे एकदम खोलाको छेउमा है मजाको रहेछ त्यसकै खेत पुगिवरि आएको अहिले हामी मेची खोलामा छौँ यही हो मेची खोला यो हो यदि असले मजाले खोलामा बाफिङ गरिँदैछ सेवन हो गङबाट खोज्नु पुग्छ गङबाट खोज्नु पुग्छ मजा त मजा आयो है चिसो म त असले खोलामा छौँ हामी असले खोलाको लास्ट स्टेज हो यो पछि चाहिँ तपाईँको मेची खोलामा यो मिल्छ असले खोलाको मुहान पनि माथि देखिँदैछ यो अब हामी चाहिँ लाग्ने हो भैले दाजुले हात हल्लाउँदैछ अब चाहिँ लाग्ने हो अब घर निकै नै गरम गर्नु पनि छ निकै नै
चल्यो पनि ल त टेक केयर बाई एन्ड हेभ अ ग्रेट डे तिनजनाले ह्याप्पी इन्डिपेन्डेन्स डे